गोर्खा मिडिया नेटवर्क प्रणाली मार्फत भयो नि हुने आर्थिक गतिविधि आर्थिक अवचलन त्यसपछि गैर कानुनी हिसाबले सेयर स्वीकृति सेयर उहाँले 15% सेयर चाहिँ एउटा के भन्छ स्विट इक्विटी लिएको हुनुहुन्छ त्यो हाम्रो कानुनी प्रावधान छैन सरकारी ऐनमा त्यसपछि भाउचर कम्पनी रहेसँग चाहिँ त्यो सेयर स्वामित्व लिएको देखिन्छ यही हेर्दाखेरि गैर कानुनी प्रक्रियामा चाहिँ उहाँको समानता देखियो तर गोर्खा नेटवर्क प्रणाली मार्फत फेरि सहकारी मार्फत होइन त्यसै सहकारी ठगी प्रकरणभन्दा पनि गोर्खा नेटवर्क प्रणाली मार्फत हुने अपचलन उहाँको भूमिका देखेको हुनाले कानुन सम्मत कारवाहीको निम्ति हामी नेपाल सरकारले सिफारिस गर्छौँ। म त गोर्खा मिडियाको म्यानेजिङ डिरेक्टर हो, त्यसमा गोर्खा मिडियाको एमडीहरूले मिलेर खाता खोले भन्ने कुरा त यो त एउटा सामान्य व्यक्तिले पनि भन्न सक्ने कुरामा त धेरै अतिरञ्जन गर्नुपर्ने जरुरी नै छैन नि। मैले भने नि यो सहकारीको पैसाको प्रवाहमा रवि लामिछानेको कतै पनि संलग्नता देखिएको छैन, त्यो सत्य। यो समिति बनेकै सहकारीको पैसाको प्रवाहमा रवि लामिछाने हो, त्यही भएर ऊ चाहिँ दोषी छ, उसलाई छानबिन गर्नुपर्छ भन्नेबाटै विषय उठान भएको हो नि त। सम्बन्धी अब त्यही मैले तथ्यमा टेकेर हामी जे जे तथ्य छ त्यसलाई हामी लिपिबद्ध गर्दै जाँदैछौँ। त्यो तथ्यहरूमा टेक्दै टेक्दै जहाँ तथ्य छन् त्यसमा हामी कोही कसैले पनि इन्कार गर्दैनौँ। गोर्खा मिडिया नेटवर्कमा त अवश्य छ नि, त्यसमा त नेटवर्कभित्र त उहाँ के अरे यो प्रबन्धकै रूपमा रहनुभएको उहाँले आफै भन्नुभएको हो, संलग्नता त्यस ढङ्गले छ। तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल। सम्मानित सदनबाट हामीलाई चाहिँ 4 बुँदे कार्यदेश सहित जो म्यान्डेट दिएको थियो त्यही म्यान्डेटकै आधारमा हामीले पर्याप्त अध्ययन गरेर अनुसन्धान गरेर पीडित पीडक आयोगहरू सम्बन्धित निकायहरू सरकारी गैर सरकारी विज्ञ सबैसँग हामीले चाहिँ सुझावहरू परामर्शहरू बयानहरू सोधपुछहरू सबै लिइसकेपछि सहकारी समस्याको दीर्घकालीन समाधान गर्ने सहकारी ठगहरूलाई कानुनको दायरामा ल्याउने अपराध कर्मको आधारमा कानुनको दायरामा ल्याउने भन्ने विषयमा नेपाल सरकारलाई चाहिँ सिफारिस गर्ने उद्देश्य हामीले आज प्रतिवेदन तयार गर्दैछौँ र यो प्रतिवेदनले मूलभूत रूपमा सहकारी क्षेत्रमा देखिएका समस्याहरू नीतिगत समस्या कानुनी समस्या संरचनागत समस्या नियतजन्य समस्या परिस्थितिजन्य र अनुभवजन्य समस्याहरू टोटल नै अध्ययन गर्ने र त्यसका समाधानको उपायहरूसहितको चाहिँ हामीले प्रतिवेदन पेश गर्दैछौँ। होइन सहकारी ठगी प्रकरणमा हामी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भनेर हामीले चिनाइन्छौँ जानिन्छौँ। सहकारी ठगी प्रकरणसँग जोडिने भन्दा पनि मूलभूत रूपमा गोर्खा मिडिया नेटवर्क प्रणालीको चाहिँ प्रबन्ध निर्देशक भएको नाताले र गोर्खा मिडिया नेटवर्क प्रणालीमा सहकारीको पैसा त्यहाँ पुगेको सहकारीको पैसा गोर्खा मिडिया नेटवर्क प्रणालीमा पुर्याउन जीवी राईले पुर्याए देखिन्छ भरियाको रूपमा जीवी राई छन् र त्यो गोर्खा मिडिया नेटवर्क प्रणालीमा पुगिसकेपछि त्यसको खर्च चाहिँ रवि लामिछाने मार्फत भएको देखिन्छ माने रवि लामिछाने मार्फत भएको देखिन्छ भनेको निष्कर्ष भनेको 14 महिना मैले निष्कर्ष भने 14 महिनाको आर्थिक गतिविधिको जिम्मा माने रवि लामिछाने लिनु पर्ने हुन्छ किनकि उहाँले उहाँको सही चलेको छ उहाँको खाता छ उहाँको खाता पैसा गएको छ होइन 3 जनाको नाममा समेत खाता छ र 1 जनाले चाहिँ सिन्चर गरेर मिल्ने भनेर लेखेको छ र जो 1 जना भनेको रवि लामिछानेले सही गर्नुभएको छ एउटा चेक बाहेक अरू सबै उहाँले गरे हुनाले त्यहाँको गोर्खा मिडिया नेटवर्क प्रणाली मार्फत भयो नि हुने आर्थिक गतिविधि आर्थिक अवचलन त्यसपछि गैर कानुनी हिसाबले सेयर स्वीकृति सेयर उहाँले 15% सेयर चाहिँ एउटा के भन्छ स्विट इक्विटी लिएको हुनुहुन्छ त्यो हाम्रो कानुनी प्रावधान छैन सरकारी ऐनमा त्यसपछि भाउचर कम्पनी रहेसँग चाहिँ त्यो सेयर स्वामित्व लिएको देखिन्छ यही हेर्दाखेरि गैर कानुनी प्रक्रियामा चाहिँ उहाँको समानता देखियो तर गोर्खा नेटवर्क प्रणाली मार्फत फेरि सहकारी मार्फत होइन त्यसै सहकारी ठगी प्रकरणभन्दा पनि गोर्खा नेटवर्क प्रणाली मार्फत हुने अपचलन उहाँको भूमिका देखेको हुनाले कानुन सम्मत कारवाहीको निम्ति हामी नेपाल सरकारले सिफारिस गर्छौँ। मानेजी स्वागत छ यहाँलाई, धन्यवाद। जस्तो यो बाहिर जुन प्रतिवेदनको विषयमा चर्चा परिचर्चा भइरहेको छ होइन, तपाईँहरूले आज बुझाउँदै हुनुहुन्छ सहकारी सम्बन्धी ठगी प्रकरणमा चाहिँ रवि लामिछानेको पनि संलग्नता छ भन्ने कुराहरू के हो यो बताइदिनुहोस् न। अब यो प्रतिवेदन आज हामी बुझाउँछौँ, त बुझाउनुभन्दा पहिले मूल कुरा छ रवि लामिछाने अहिलेको जुन हाम्रो टिओआरको पहिलो प्राथमिकता होइन, हामीले चाहिँ 1, 2, र 3, 4 नम्बरको प्राथमिकता भएकोले हामीले अहिलेको वर्तमान अवस्थाको जुन सहकारीमा सङ्कट देखिएको छ त्यो प्राथमिकता दिएर त्यसको समाधानका लागि व्यापक रूपमा जुन चाहिँ हाम्रो प्रयासहरू भएको छ समाधानको ती कुराको प्राथमिकता दिएर गऱ्यौँ र त्यो मलाई लाग्छ अब अहिलेको परिवेशमा समाधान गर्नको लागि सरकारले सकारात्मक रूपमा लिन्छु भनेकै छ लियो भनेदेखि त्यो अवश्य हुन्छ। जहाँसम्म 4 प्राथमिकतामा गोर्खा मिडिया नेटवर्क प्रणालीको कुरो छ त्यसबारे पनि विस्तृत रूपमा छानबिन किनभयो भने पार्लियामेन्ट कति दिनसम्म चाहिँ त्यसै कारणले बन्द रह्यो र
अहिले त्यो धेरै क्रेजको रूपमा हामीले त्यसलाई प्राथमिकता रूपमा किन हेरेनौँ भनेदेखि तात्कालीन उठेको मुद्दा के थियो भने राजीनामा दिए. अब उहाँ पदमा रहनु नभए पछाडि उहाँ चाहिँ सामान्य हाम्रो पार्लियामेन्टेरियन साथमा रहनु भएकोले त्यो भन्दाखेरि जब उल्लेख भएर गोर्खा मिडिया नेटवर्क आइसके पछाडि गोर्खा मिडिया नेटवर्कको संलग्नता सहकारीसँग छ कि छैन भन्ने बारे नै रह्यो. यसमा गोर्खा मिडिया नेटवर्कको अर्थ सङ्कलनको अवस्थामा सहकारीहरूबाट रकमहरू प्राप्त भएको चाहिँ छानबिनमा देखिया छ, जुन चाहिँ मलाई लाग्छ अहिलेको अनुसन्धान अहिलेको जुन चाहिँ प्रेस रिलिजमा पनि आउनेछ. भनेको रवि लामिछानेको प्रत्यक्ष संलग्नता देखियो गोर्खा मिडिया नेटवर्कमा त अवश्य छ नि, त्यसमा त नेटवर्कभित्र त उहाँ के अरे यो प्रबन्धकैकै रूपमा रहनुभएको उहाँले आफै भन्नुभयो हो. उहाँको संलग्नता त्यस ढङ्गले छ. जस्तो यो जोइन्ट एकाउन्टको कुराहरू छ नि, रवि छवि अनि जीबीको चाहिँ जोइन्ट एकाउन्ट मार्फत चाहिँ कारोबार भएको छ जुन चाहिँ सहकारीको पनि छैन. कस्तो एकाउन्ट छ भने अब त्यो मलाई पहिले बोलाइराख्नु भएको छ. उहाँको एकाउन्ट कुनै तिनवटा मध्ये कसै एकजनाले सञ्चालन गर्नुसक्छ भन्ने ढङ्गको भएकोले त्यो गम्भीरतालाई हामीले विशेष रूपमा हेर्यो. यो सिधा भन्नुपर्दा कारवाहीको लागि समितिले सिफारिस गर्दैछ रवि लामिछानेको विषयमा भन्ने कुरा के हो यो, यसको यथार्थ भनिदिनुहोस्. कारवाही भन्नाले उहाँको संलग्नता गोर्खा मिडिया नेटवर्कको सञ्चालनमा प्रत्यक्ष रूपमा देखिएको कुरो उहाँ आफैले बयान दिनुभयो. गोर्खा मिडियामा त उहाँले सञ्चालन, गोर्खा मिडिया त उहाँ सञ्चालकै हो. त्यो सहकारी रकम अफसलमा चाहिँ उहाँको संलग्नता देखे कि देखेन भने चाहिँ मुख्य प्रश्न हो क्या. मैले गोर्खा मिडिया त उहाँले चलाइरहनु भएको नि, यति कुरो मैले भने अरू कुरो साथीहरूले भन्दा धनराज गुरुङको बारेको सिफारिस छैन किनकि त्यो हाम्रो उसमा थिएन. तर तपाईँहरू जानु त भएको थियो सरकारीमा, त्यसमा बुझ्यौँ, त्यसबारे प्रतिवेदनमा उल्लेख छ, तर रेकमेन्डेसनको हिसाबमा हामीले के कुरा लेखेको छ त्यसमा हाम्रो चाहिँ अब म्यान्डेटेड थिएन, त्यस कारण चाहिँ त्यो कुरो गरिएको छैन. के उल्लेख छ प्रतिवेदन धनराज गुरुङको बारे त मलाई जानकारी भएन के लेखेको उल्लेख छ. छानबिन समितिले प्रतिवेदन के छ अब संसदमा आज पेस हुँदैछ पार्दैछ, हिजो राति पनि दुई बजीसम्म छलफलमै थियो र अन्तिम यो जुन प्रतिवेदनको अन्तिम जुन प्रारूप छ त्यसको चाहिँ हामीले अहिलेसम्म पाइसकेको अवस्था होइन. त्यसलाई सर अध्ययन गरेर त्यसमा केही कैफियत रहेछ भने त्यसलाई परिवर्तन गरेर हामी पारित गर्छौँ भन्ने लागेको छ. केही विवाद भएको सिफारिस गर्ने नगर्ने त्यो सेक्रेटरी गर्ने अहिलेसम्म त्यो अन्तिम भाषामा हाम्रो भइसकेको छैन. मोटामोटी अहिलेसम्म देखिएको तथ्यहरूमै बसौँ. मूलत रवि लामिछानेजीले सहकारीबाट पैसा ल्याएको भन्ने कुराहरूमा चाहिँ तथ्य नभेटिएको कुराहरू देखिन्छ. उहाँ कुनै पनि सहकारीको सदस्य नरहेको, उहाँले कुनै पनि सहकारीबाट ऋण लिनलाई आवेदन देखिएको जस्तो कुनै पनि कुराहरू त्यस्तो समितिलाई प्राप्त तथ्यले उहाँले प्रत्यक्ष रूपमा अथवा परोक्ष रूपमा सहकारीसँग सम्बन्ध भएर पैसाको कारोबार गरेको चाहिँ देखिँदैन. जस्तो अहिले समाचारहरूमा चाहिँ रवि लामिछाने दोषी ठहर भएको प्रतिवेदन समितिले बुझाउँदैछ भन्ने कुरा बाहिर आएको छ, के हो यसको कुरा. मैले सुरुमै पनि भने मेरै हातमा म एउटा समितिको सदस्यको रूपमा अन्तिम त्यो टेक्स्टहरू आइसकेका छैन र त्यसले गर्दाखेरि र हामीले त्यसलाई सिग्नेचर पनि सही पनि गरिसकेका छैनौँ. त्यो आइ नसकेको विषय भएर केही समयपछि मात्रै जे समाचार बाहिर आएको छ त्यो नितान्त हल्ला हो, त्यो अनुमानमा गरिएका आकलनहरू मात्रै हो. एउटा पत्रिकामा के आएको छ भने तपाईँले र राजन दाहालले चाहिँ भान लिनुभयो होइन, नामै चाहिँ नतोकौँ व्यक्तिको भनेर होइन, जीवी राईसम्म तोकौँ तर रवि लामिछानेको नतोकौँ, तर फेरि त्यो के हो र त्यसपछि तपाईँहरू तथ्यसँग नजिक नजिक हुँदै जाँदाखेरि सहमत बन्नुभयो भन्ने यसो त मैले भनिहालेँ. सहकारीसँग सम्बन्धित भएका जुन हिसाबले यो समिति बनेको, यो त सहकारीसँग सम्बन्धित रकमको अपचलनको परिवेशमा समिति बनेको हो. सहकारीबाट रवि लामिछानेको नाममा अथवा उहाँको प्रत्यक्ष संलग्नतामा कतै पनि रकमको प्रभाव भएको देखिएको छैन, त्यो सत्य स्थापना भइसकेको छ. त्यसले गर्दाखेरि अब अन्तिम प्रतिवेदनको रूपहरूमा यो समिति अहिलेसम्म हामीले गर्ने भनेको तथ्यलाई नै टेकेर अगाडि बढ्ने भन्ने छ. हस्ताक्षरको चाहिँ हस्ताक्षर अब अन्तिम रूपको त्यो भाषा हेरिसकेपछि
त्यसलाई हामी केही समयपछि नै त्यसलाई हेर्ने, अध्ययन गर्ने र हस्ताक्षर गर्ने भन्ने तयारी नै हो. तर त्यसको लागि एकपटक भएका सबै कुराहरू, तथ्यहरू, भाषाहरू, शुद्धाशुद्धिहरू, आशयहरू सबै हेरेर मात्रै हस्ताक्षरमा हामी त्यो प्रक्रियामा हामी जान्छौँ. जस्तो सहकारीमा केही समय लाग्छ, सहकारीमा नजोडिए पनि यता गोर्खा मिडिया नेटवर्कमा जोडिएकोले गोर्खा मिडिया नेटवर्कमा त फेरि सहकारीकै पैसा अपचलन गरेर लगाइएको छ भन्ने कुरा छ, संयुक्त खाताको कुरा छ. यसो छ, त्यो स्वभाविक रूपमा उहाँ त गोर्खा मिडियाको म्यानेजिङ डिरेक्टर हो, त्यसमा गोर्खा मिडियाको एमडीहरूले मिलेर खाता खोले भन्ने कुरा त यो त एउटा सामान्य व्यक्तिले पनि भन्न सक्ने कुरामा त धेरै अतिरञ्जन गर्नुपर्ने जरुरी नै छैन नि. अब रवि लामिछाने, जीवी राई, छवि लाल जोशी मिलेर एउटा कम्पनी खडा गरेपछि त्यसको त संयुक्त खाता स्वाभाविक रूपमा हुने नै भयो नि. त्यो धेरै अतिरञ्जनको विषय हो जस्तो लाग्छ. र यही निष्कर्षले गर्दा तपाईँले हस्ताक्षर चाहिँ बाध्य भएर गर्नुपर्ने निचोड भयो भन्ने कुरा बाहिर आइरहेछ कि, गलत भएकै हो भन्ने निचोडमा तपाईँ पनि पुगेको भन्ने कुराहरू बाहिर आएको छ. गलत त भएकै हो नि होइन? मैले भने नि अघि सहकारीको पैसा को प्रवाहमा रवि लामिछानेको कतै पनि संलग्नता देखिएको छैन. त्यो सत्य, यो समिति बनेकै सहकारीको पैसाको प्रवाहमा रवि लामिछाने हो, त्यही भएर ऊ चाहिँ दोषी छ, उसलाई छानबिन गर्नुपर्छ भन्नेबाट यो विषय उठान भएको हो नि त. तर जसरी हाम्रो निष्कर्ष चाहिँ, जस्तो हाम्रो प्रश्न चाहिँ के मात्र भने कसरी जुटाउनेतिर जाउँ न, एउटै कुरा हजुर सहमति. अब त्यही मैले तथ्यमा टेकेर हामी जे तथ्य छ त्यसलाई हामी लिपिबद्ध गर्दै जाँदैछौँ. त्यो तथ्यहरूमा टेक्दै टेक्दै जहाँ तथ्य छन् त्यसमा हामी कोही कसैले पनि इन्कार गर्दैनौँ. र तथ्यबाट स्थापित हुने उत्तरदायित्व स्वीकार गर्न हामीलाई अप्ठ्यारो हुँदैन. सातवटा सहकारीबाट आठ अरब भन्दा बढी चाहिँ रकम चाहिँ सिबिआईले दिएको देखिन्छ. त्यसमा चाहिँ गोर्खा नेटवर्कबाट चाहिँ 65 करोडको कारोबार चाहिँ रवि लामिछानेबाट गरेको देखिन्छ. त्यो भएको हुनाले चाहिँ रवि लामिछाने पनि कारबाहीमा चाहिँ नाम उल्लेख गर्नुपर्छ भन्ने अर्को एक पक्षको छ. तपाईँहरू चाहिँ हुनुहुँदैन जीवी राईले पैसा सङ्कलन गरेको भएको हुनाले भनेर यी विषय चाहिँ कसरी मिल्छ? दुईवटा फरक फरक विषय हो भनेर बिर्सिनु हुँदैन. एउटा सहकारीसँग सम्बन्धित रकमको अपचलनको कुरा छ, त्यसमा रवि लामिछानेको संलग्नता देखिँदैन स्पष्ट. विवाद हो कि होइन? विवाद हो कि होइन? होइन, छैन, विवाद छैन यसमा. यो समितिले पाएको निष्कर्ष नै त्यही हो. जस्तो अनि त्यसले गर्दाखेरि अब रकम आइसकेपछि को यदि उत्तरदायित्व सृजना हुन्छ भने त्यसलाई कस्तो किसिमको कानुनी उत्तरदायित्व सृजना हुने हो त्यसमा थप अध्ययन गर्नुपर्ने विषय हुनसक्छ. किनभने छानबिन त सहकारीको रकमको अपचलनको हो नि त. रवि लामिछाने त्यसमा संलग्नै हुनुहुन्न भनिसकेपछि त्यो विषय एक पाटो भइसक्यो. अब त्यो पैसा गयो त एमडी थिस, तैँले चेकको साइन, एमडीले स्वयं चेकको साइन गर्नुहुन्छ, त्यो विषयमा चाहिँ उहाँ थप छलफल गर्नुपर्ने विषय भन्न सक्छ. अब एकछिनमा थाहा विषय. अब यो हाम्रो प्रत्यक्ष यो मितेरी सहकारीको विषयमा हाम्रो हाम्रो समितिले मितेरी सहकारीको अध्यक्षसँग बयान लिइसकेको छ. यसमा हाम्रो रिपोर्ट आउँछ, तर यो प्रत्यक्ष रूपमा हाम्रो टिआरभन्दा बाहिरको भएको भएर यो यसमा चाहिँ हामीले सबमिट तर बयानको रूपमा चाहिँ आउँछ. त्यहाँ भनिएका तथ्यहरू हामीले पाएको तथ्य चाहिँ राख्छौँ. त्यो थप कानुनी कारवाही गर्नुपर्ने कुराहरू भनेको कुरा स्वाभाविक रूपमा राज्यले गर्छ भन्ने विषयमा जान्छ होला भन्ने अनुमान गरिरहेको छ. मानिज्यू स्वागत छ यहाँलाई. धन्यवाद. जस्तो यो बाहिर जुन प्रतिवेदनको विषयमा चर्चा परिचर्चा भइरहेको छ होइन, तपाईँहरूले आज बुझाउँदै हुनुहुन्छ सहकारी सम्बन्धी ठगी प्रकरणमा चाहिँ रवि लामिछानेको पनि संलग्नता छ भन्ने कुराहरू के हो यो बताइदिनुहोस् न. अब यो प्रतिवेदन आज हामी बुझाउँछौँ. बुझाउनुभन्दा पहिले मूल कुरा छ, रवि लामिछाने अहिलेको जुन हाम्रो टिओआरको पहिलो प्राथमिकता होइन. हामीले चाहिँ 1, 2 र 3 चौथो नम्बरको प्राथमिकता भएकोले हामीले अहिलेको वर्तमान अवस्थाको जुन सहकारीमा सङ्कट देखिएको छ त्यो प्राथमिकता दिएर त्यसको समाधानका लागि व्यापक रूपमा जुन चाहिँ हाम्रो प्रयासहरू भएको छ समाधानको, ती कुराको प्राथमिकता दिएर गऱ्यौँ र त्यो मलाई लाग्छ अब अहिलेको परिवेशमा
समाधान गर्नको लागि सरकारले सकारात्मक रूपमा लिन्छु भनेकै छ लियो भनेदेखि त्यो अवश्य हुन्छ। जहाँसम्म चौथो प्राथमिकतामा गोर्खा मिडिया नेटवर्क रालीको कुरो छ, त्यसबारे पनि विस्तृत रूपमा छानबिन किनभयो भने पार्लियामेन्ट कति दिनसम्म चाहिँ त्यसै कारणले बन्द रह्यो र अहिले त्यो धेरै क्रेजको रूपमा हामीले त्यसलाई प्राथमिकता रूपमा किन हेरेको भनेदेखि तात्कालीन उठेको मुद्दा के थियो भने राजीनामा दिए। अब उहाँ पदमा रहनु नभए पछाडि उहाँ चाहिँ सामान्य हाम्रो पार्लियामेन्टेरियन साथमा रहनु भएकोले त्यो भन्दाखेरि जब उल्लेख भएर गोर्खा मिडिया नेटवर्क आइसके पछाडि गोर्खा मिडिया नेटवर्कको संलग्नता सहकारीसँग छ कि छैन भन्ने बारे नै रह्यो। यसमा गोर्खा मिडिया नेटवर्कको अर्थ सङ्कलनको अवस्थामा सहकारीहरूबाट रकमहरू प्राप्त भएको चाहिँ छानबिनमा देखिया छ, जुन चाहिँ मलाई लाग्छ अहिलेको अनुसन्धान अहिलेको जुन चाहिँ प्रेस रिलिजमा पनि आउनेछ भनेको रवि लामी छानेको प्रत्यक्ष संलग्नता देखियो गोर्खा मिडिया नेटवर्कमा त अवश्य छ नि, त्यसमा त नेटवर्कभित्र त उहाँ के अरे यो प्रबन्धकैकै रूपमा रहनुभएको उहाँले आफै भन्नुभएको हो, उहाँको संलग्नता त्यस ढङ्गले छ। जस्तो यो जोइन्ट एकाउन्टको कुराहरू छ नि, रवि छवि अनि जीबीको चाहिँ जोइन्ट एकाउन्ट मार्फत चाहिँ कारोबार भएको छ जुन चाहिँ सहकारीको जोइन्ट छैन। कस्तो एकाउन्ट छ भने अब त्यो मलाई पहिले बोलाइराख्नु भएको छ, उहाँको एकाउन्ट कुनै तिनवटामध्ये कसै एकजनाले सञ्चालन गर्न सक्छ भन्ने ढङ्गको भएकोले त्यो गम्भीरतालाई हामीले विशेष रूपमा हेर्यो। यो सिधा भन्नुपर्दा कारवाहीको लागि समितिले सिफारिस गर्दैछ रवि लामी छानेको विषयमा भन्ने कुरा के हो यो, यसको यथार्थ भनिदिनुहोस्। कारवाही भन्नाले उहाँको संलग्नता गोर्खा मिडिया नेटवर्कको सञ्चालनमा प्रत्यक्ष रूपमा देखिएको कुरो उहाँ आफैले बयान दिनुभयो। गोर्खा मिडियामा त उहाँले सञ्चालन गोर्खा मिडिया त उहाँ सञ्चालकै हो, त्यो सहकारी रकम अप्सलमा चाहिँ उहाँको संलग्नता देखेको देखेन भने चाहिँ मुख्य प्रश्न भयो मैले। गोर्खा मिडिया त उहाँले चलाइरहनु भएको नि, त्यो थाम्नुहोस् न, यति कुरो मैले भने अरू कुरो साथीहरूले भन्दा धनराज गुरुङको बारेको सिफारिस छैन किनकि त्यो हाम्रो उसमा थिएन, तर तपाईँहरू जानु त भएको थियो सरकारीमा, त्यसमा बुझ्यौँ, त्यसबारे प्रतिवेदनमा उल्लेख छ, तर रेकमेन्डेसनको हिसाबमा हामीले के कुरा लेखेको छ त्यसमा हाम्रो चाहिँ अब म्यान्डेटेड थिएन, त्यस कारण चाहिँ त्यो कुरो गरिएको छैन। के उल्लेख छ धनराज गुरुङको बारे त मलाई जानकारी भएन, के लेखेको उल्लेख